ओके, सो हामीले हिजो क्लासेसमा के गर्यौँ त स्टेयरकेसेसहरू चाहिँ मोडल गर्यौँ। त्यस पछाडि लोड प्याटर्नहरू चाहिँ अस्ति नै हामीले डिफाइन गरिसकेका छौँ खासमा। सो लोडहरू आज के गर्नु पर्यो त, असाइन गर्नु पर्यो। सो लोडहरू हामीले कुनै पनि लोड असाइन गरेका छैनौँ। सो चेक गरौँ हामी कुन लेभलमा छौँ त, ल्यान्डिङ 2 मा छौँ। सो लेट्स गो ब्याक भनेको अब यो प्लिन्थ लेभलमा छौँ। सो प्लिन्थ बिममा लोड छ कि छैन, यहाँनिर यो बिममा अप्लाई भएको छ कि छैन भनेर कसरी चेक गर्ने, के गर्ने, त्यसलाई सेलेक्ट गर्ने, राइट क्लिक गर्ने। सो यहाँनिर हामी देख्न सक्छौँ यसको प्रपर्टिजहरू यो हो। सो लोड छ, केही पनि लोड छैन, हामीले कुनै पनि लोड असाइन गरेका छैनौँ। सो अब के गर्ने त, लोड चाहिँ हामीले असाइन गर्नु पर्यो। अब लोड कहाँ कहाँ असाइन गर्नु पर्यो त्यो चाहिँ हामी यो ड्रइङबाट हेरेर थाहा पाउँछौँ। जस्तै यहाँनिर हेरौँ त, लोड कहाँ कहाँ हुन्छ। सो लोड हेरौँ त, यो टाई बिम माथि पनि लोड आउँछ हो, टाई बिम माथि पनि लोड आउँछ प्लेन बिमसम्म। त्यो जुन हाम्रो टाई बिम माथि हामीले जुन वाल लगाउँछौँ नि, त्यो भनेको कहाँ रेस्ट भइराखेको हुन्छ, टाई बिममा रेस्ट भइराखेको हुन्छ। पहिला पहिला ब्रिक फुटिङ हुन्थ्यो, वाल फुटिङमै हामी के गर्थ्यौँ त, वालको फुटिङ बनाउँथ्यौँ र त्यसमाथि चाहिँ हाम्रो वाल हुन्थ्यो। तर अहिले के भइरहेको छ त, गभर्मेन्टले चाहिँ यो टाई बिम चाहिँ कम्पलसरी गरिदिएको छ। अहिले स्ट्रक्चर गर्नुपर्ने डिजाइनमा चाहिँ हामीले टाई बिम चाहिँ कम्पलसरी राख्नुपर्छ। किन, नेपाल चाहिँ एकदमै अर्थक्वेक प्रोन जोनमा छ भनेपछि त्यसमा चाहिँ यो गभर्मेन्टले हाम्रो के गरेको छ भन्दाखेरि यो टाई बिम चाहिँ राख्न कम्पलसरी गरिदिएको छ। अब यो टाई बिम पहिला नहुँदाखेरि चाहिँ यहाँनिर फुटिङ हुन्थ्यो, यो बिम कलम फुटिङ हुन्थ्यो, सरी यो वाल फुटिङ हुन्थ्यो र त्यो फुटिङ माथि चाहिँ वाल आउँथ्यो। जसरी हामीले बााउन्ड्री वालहरू लाउँछौँ नि, त्यहाँनिर कुनै पनि फुटिङ हुँदैन, त्यो वालकै फुटिङ हामी बनाउँछौँ, त्यसमा त्यो माथि चाहिँ वाल हुन्छ। तर अहिलेलाई के छ त, अब टाई बिम राखिसके पछाडि त्यो टाई बिम माथि हामी के गर्नुपर्छ, वाल बनाउनु पर्यो। त्यस पछाडि यहाँनिर हाम्रो प्लेन बिम हुन्छ, प्लेन बिमको माथि पनि वालहरू, विन्डोजहरू ओपनिङहरू र डोर ओपनिङहरू हुन्छ। सो हामीले के गर्नु पर्यो, अब यो लोड क्यालकुलेट गर्नु पर्यो र हामीले असाइन गर्नु पर्यो। सो कसरी लोड क्यालकुलेट, सो लोड कसरी क्यालकुलेट गर्ने, त्यो ब्रिक लोड, यो ब्रिक लोड कसरी अप्लाई गर्ने यो यसमा भने चाहिँ अब हामीले ब्रिकको डेन्सिटी फाइन्ड आउट गर्ने। डेन्सिटी हामीसँग हुन्छ 18.85, 19 अराउन्ड, त्यति हामीले के गर्छौँ त, यसको डेन्सिटी लिन्छौँ। त्यसलाई फेरि पर मिटर क्यालकुलेट गर्नु पर्यो। सो पर मिटर यसको थिकनेस पनि हुन्छ। सो कति थिकनेस हुन्छ, 230 mm, म्याक्सिमम भयो भने 250 mm होला। सो 10 इन्चको हामी वाल भन्छौँ, 10 इन्च प्लस साइड वाइजमा के हुन्छ त, प्लास्टर होला। सो अहिलेलाई चाहिँ हामीले यो लोड क्यालकुलेसन गर्न हामीले के गर्यौँ त, अस्ति धेरै थुप्रै कुराहरू गऱ्यौँ, लोड कसरी क्यालकुलेट गरिन्छ भन्ने कुराहरू। सो आजको लेक्चरको लागि हामी के गरौँ त, आजको लेक्चरको लागि हामी एउटा लमसम चाहिँ के गरौँ, वेट राखौँ। जस्तै अस्ति मैले के भनेको थिएँ, अस्ति चाहिँ मैले भनेको थिएँ 10 फिट हाइट छ भने, 10 फिट हाइट छ र 10 इन्चको वाल छ भने त्यसको लमसम वेट कति आउँछ, त्यसको लमसम त्यसले कति लोड दिन्छ त, 10 किलोन्युटन पर मिटर हो। 10 किलोन्युटन पर मिटर लोड चाहिँ उसले के गर्छ त, यहाँनिर लोड आउँछ। सो अब हामीले के गर्नु पर्यो त, त्यही लमसम एउटा चाहिँ लोड एज्युम गर्ने अनि अगाडि बढ्ने। अब कसरी गर्ने, सो यसको लागि हेरौँ त, प्लिन्थ लेभलमा मैले यहाँनिर चाहिँ एलिभेसन चाहिँ एक्टिभेट गरेपछि, यहाँनिर एलिभेसन एक्टिभेट गर्ने हो भने, सो यो कति छ यसको हाइट, यसको हाइट कति छ त, यसको एलिभेसन हेर्न सक्छौँ। यहाँनिर यो पोइन्ट यहाँ राख्ने पछाडि यहाँनिर आउँछ एलिभेसनहरू आउँछ यो पोइन्टमा। सो यहाँ राखेर कति छ त एलिभेसन, यसको जेड डिरेक्सनमा 2.4384 मिटरमा छ हो। सो 2.4384 मिटर यसको एलिभेसन भयो यो पोइन्टको। सो यसलाई हामीले के गर्ने भन्दाखेरि चाहिँ मिटरलाई के गर्नु पर्यो, मिटरलाई चाहिँ फिटमा लानु पर्यो, मिटर इन्टु फिट। सो मिटर इन्टु फिट लानु पर्यो। सो अब कति मिटर छ अरे यहाँनिर, यो कति मिटर हो, 2.4384 सो 2.4384। सो कति फिट रहेछ त, 8 फिट रहेछ, 8 फिट। सो 10 फिटको लागि कति छ त हाम्रो, 10 किलोन्युटन। 8 फिटको लागि कति राख्नु पर्यो त हामीले,
8 किलोन्युटन पर मिटर लोड चाहिँ हामीले के गर्नु पर्यो त असाइन गर्नु कुनमा त यो टाई बीममा असाइन गर्नु पर्यो यो टाई बीममा असाइन गर्नु पर्यो सो के गर्ने त यो टाईको लेभल टाई बीमको लेभलमा जाने अहिले हामी कुन लेभलमा छौं त प्लिन्थ लेभलमा छौं सो प्लिन्थ लेभलमा छौं सो टाई बीम लेभलमा जाने सो के गर्नु पर्यो त मुनि जानु पर्यो ओके सो सरी फर द डिस्टर्बेन्स यहाँनिर के गर्नु पर्यो त हामी टाई बीमको लेभलमा जानु पर्यो र त्यहाँनिर अप्लाई गर्नु पर्यो कति लोड त हाम्रो 8 किलोन्युटन पर मिटर सो सिम्पली के गर्ने सेलेक्ट गर्ने सबै सो यसरी सेलेक्ट गर्यो भने के हुन्छ त कलमहरु पनि सेलेक्ट हुन्छ सो हामी चाहिँ के गरौँ त बीमहरु मात्र सेलेक्ट गरौँ बीम मात्र अप्लाई गर्नु पर्यो सो लेट अस सेलेक्ट द बीम सो बीम सेलेक्ट गर्ने त्यसपछि यहाँनिर बीम सेलेक्ट गरिसकेपछि हामीले के गर्ने त इन्टायर यसमा हाम्रो के हुनुपर्छ त टाई बीमहरुमा सो जेनरली चाहिँ यसो हेर्ने हो भने टाई बीमको यो टाई बीममा चाहिँ माथि यो साइडमा मात्र हाम्रो के हुन्छ त यो पार्टिसन वाल हुन्छ यहाँ साइडमा मात्र वाल हुन्छ यो सेन्टरमा यहाँनिर वाल चाहिँ हुँदैन यहाँनिर चाहिँ वाल जेनरली चाहिँ मोस्टली चाहिँ हुँदैन यहाँनिर टाई बीम हुन्छ सो टाई बीम माथि चाहिँ यहाँनिर हामी वाल राख्छौं भने चाहिँ हामीले यहाँनिर वाल रो राख्नु पर्यो समटाइम्स चाहिँ के हुन्छ त यो फेरि क्लाइन्टमा भर पर्छ क्लाइन्टले के भन्छ त यो चारैतिर मात्र मैले वाल राख्छु बिचमा वाल राख्दिन भन्नुहुन्छ सो त्यो केसेसमा यहाँ वाल आउँदैन त्यो केसेसमा के हुन्छ यहाँ वाल आउँदैन र कतिपयले के हुन्छ त हैन म यहाँ वाल राख्छु भन्नुहुन्छ सो जेनरली चाहिँ यहाँनिर दैट अगेन डिपेन्ड्स अन द क्लाइन्ट सो यहाँनिर हाम्रो वाल चाहिँ आउँदैन हामी चाहिँ के एज्युम गर्नु त पार्टिसन वाल मात्र आउँछ यो साइडतिर पार्टिसन वाल मात्र आउँछ भन्ने एज्युम गर यो साइडतिर पार्टिसन वाल आउँछ भनेर हामी एज्युम गरौँ सो के गरौँ त यहाँनिर अप्लाई गर्नु पर्यो कति लोड 8 किलोन्युटन पर मिटर के गर्ने असाइनमा जाने त्यसपछि फ्रेम लोडमा जाने डिस्ट्रिब्युटेडमा जाने र के गर्ने त हामीले कुन लोड असाइन गर्दैछौँ एक्सटर्नल वाल लोड असाइन गर्दैछौँ सो लेट अस असाइन 8 किलोन्युटन अप्लाई गर्ने ओके गर्ने सो हामीले यहाँनिर केही पनि देखिएन सो के गर्ने त डिस्प्लेमा जाने लोड असाइनमा जाने फ्रेम लोड जाने एक्सटर्नल वाल जाने अप्लाई गर्ने सो यहाँनिर हामी देख्न सक्छौँ 8 किलोन्युटन पर मिटर हामीले लोड अप्लाई गरिसक्यौँ अब केमा जाने त प्लेन्थमा पनि हामीले अप्लाई गर्नु पर्यो सो यो लेभलमा यो बीममा पनि हामीले अप्लाई गर्नुपर्छ जस्तै यहाँनिर हेर्ने ड्रइङमा हेर्ने हो भने यो सो यो लेभलमा पनि के हुन्छ त हाम्रो वाल लोड चाहिँ आउँछ सब के गर्ने फेरि यो एक्सटेरियर वाल त हाम्रो कति इन्चको हुन्छ 10 इन्चको हुन्छ दुईटा इटा बराबरको हाम्रो के हुन्छ त एक्सटेरियर वाल हुन्छ इन्टेरियर वाल चाहिँ पार्टिसन वालहरु चाहिँ के हुन्छ त 5 इन्चको हुन्छ सो त्यसको जस्ट हाफ हामीले के गर्नु पर्यो त इनसाइड वालमा चाहिँ अप्लाई गर्नु सो यसरी एक्सटेरियर वाल हामीले कति अप्लाई गर्नु पर्यो त असाइन लोड जाने 10 किलोन्युटन लोड चाहिँ हामीले असाइन गर्नु पर्यो सो यहाँनिर के गर्ने त 10 गर्ने अप्लाई गर्ने ओके सो यहाँनिर देखाएन सो के डिस्प्लेमा जाने लोड असाइन जाने फ्रेम लोडमा जाने एक्सटर्नल वाल अप्लाई गर्ने सो यु क्यान सी the load 10 kilonewton per meter so next is अब के गर्ने त फेरि माथि जाने अब यो ल्यान्डिङमा अहिले पछि हामी अप्लाई गर्छौं है त यहाँ लोड यो बीममा अप्लाई गर्नुपर्ने यसको बीम चाहिँ यहाँनिर के हुन्छ त यसले आफै ट्रान्सफर भएर जान्छ सो पछि हामी अप्लाई गर्छौं सो यो लेभलमा अब हामी कुन छ त फर्स्ट फ्लोरमा माथि पनि त्यति लोड आउँछ पहिला हामी एक्सटेरियर वालको लोड असाइन गरौँ त्यसपछि चाहिँ हामी के गर्छौं त इन्टेरियर वालहरु पछि फेरि ब्याक टु त्यो लेभलमा गएर वाल चाहिँ सेट गर्छ सो यो बाहिरपट्टिको वाल हो के गर्ने असाइनमा जाने फ्रेम लोडमा जाने डिस्ट्रिब्युटेड लोड जाने अगेन सेम लोड राख्नु पर्यो एक्सटेरियर एक्सटर्नल वाल अप्लाई गर्ने ओके गर्ने अब यहाँ देखिएन फेरि के गर्ने डिस्प्लेमा जाने लोड असाइनमा जाने फ्रेम लोडमा जाने एन्ड अप्लाई गर्ने विल सी द लोड अब यहाँ माथि के गर्नु पर्यो यहाँ माथि त के हुन्छ हाम्रो प्यारापिट वाल हुन्छ यो माथि हामीले के घर बनाएनौं सो के हुनु पर्यो त प्यारापिट वाल हुन्छ सो के गर्ने त माथि जाने फर्स्ट फ्लोरमा यो ल्यान्डिङ टुमा हामी यहाँनिर प्यारापिट वाल हुन्छ सो यहाँनिर प्यारापिट वाल राख्नु पर्यो प्यारापिट लोड राख्नु पर्यो यहाँनिर प्यारापिट लोड राख्नु पर्यो यहाँ पनि असाइनमा जाने फ्रेम लोड डिस्ट्रिब्युटेड लोड
अब यहाँनिर के चेन्ज गर्नु पर्यो त प्यारापिट वाल हुनु पर्यो सो प्यारापिट वाल लोड हुनु पर्यो कति राख्ने त मोस्टली हामी 3 फिट जतिको राख्छौँ प्यारापिट वाल चाहिँ 3 फिट भन्दा बढी चाहिँ हामी राख्दैनौँ अराउन्ड 1 मिटरसम्म हुन्छ 1 मिटर इज एप्रोक्सिमेटली 3.3 फिट सो 3 फिटसम्म राख्छौँ भने चाहिँ 3 किलोन्युटन पर मिटर आउने भयो 3 फिटको लागि सो अप्लाई गर्ने अरिल्स यो लोड चाहिँ तिमीहरूले क्यालकुलेट गर्नुपर्छ लोड कसरी हामीले क्यालकुलेट भन्ने कुरा हामीलाई थाहा छ त्यही अनुसार चाहिँ लोड क्यालकुलेट गर्नु पर्यो के गर्ने यहाँनिर हेर्न मन लाग्यो भने डिस्प्लेमा जाने लोड साइनमा जाने फ्रेम लोडमा जाने प्यारापिट वाल लोड हेर्ने भने अप्लाई गर्ने सो हेरी चाहिँ प्यारापिट वाल लोड यहाँ पनि के हुन्छ यो रुफ यो स्टेयरकेसको रुफमाथि त हाम्रो सर्टेन प्यारापिट आउँछ नि त त्यहाँनिर पनि अप्लाई गर्नु पर्यो लोड सो यो बिमहरुमा पनि के गर्नु पर्यो त सरी यो बिममा पनि के गर्नु पर्यो त प्यारापिट वाल लोड चाहिँ असाइन गर्नु पर्यो सो के असाइनमा जाने फ्रेममा जाने डिस्ट्रिब्युटेडमा जाने प्यारापिट वालमा जाने र यहाँनिर 3 राख्दा पनि भयो जेनरली 3 फिट त त्यो माथि हामी राख्दैनौँ 2.5 फिट र 1.5 फिट जति राख्छौँ तर अहिले कति गरौँ त 3 नै राख्दिउँ ओके गर्ने ओके गर्ने सो यहाँनिर हेर्न मन लाग्यो भने चाहिँ डिस्प्लेमा जाने लोड असाइनमा जाने फ्रेममा जाने अप्लाई गर्ने ओके गर्ने सो यु क्यान सी द लोड ओभर हियर यु क्यान सी द लोड ओभर हियर सो अब के गर्ने त हामीले वाल लोड हामीले असाइन गरिसक्यौँ एक्सटर्नल वाल लोड हामीले असाइन गरिसक्यौँ अब के गर्नु पर्यो त इन्टरनल वाल लोड असाइन गर्नु पर्यो फेरि के गर्ने त सुरुबाट सुरु गर्ने सो यो हामी टाई बिम लेभलमा छौँ टाई बिममा इन्टेरियर वाल आउन सो माथि अब यहाँ प्लेन लेभलमा के आउँछ त इन्टेरियर वाल चाहिँ आउने भयो सो इन्टेरियर वालको लागि फेरि के गर्ने सबै सेलेक्ट गर्ने र एक्सटेरियर वालको हाफ चाहिँ हामीले के गर्नुपर्छ त लोड असाइन गर्नु पर्यो यहाँनिर सो यो सबै इन्टेरियर वाल चाहिँ सेलेक्ट गर्ने यहाँनिर अप्लाई गर्ने लोड सो कति लोड अप्लाई गर्ने अब म यहाँ के गर्छु भन्दाखेरि सबै फ्लोरको एकैचोटि अप्लाई गर्छु सो पनि सेलेक्ट गरेँ मुनिको सेलेक्ट भएकै छ यो माथिको पनि हामीले यसरी पनि गर्न सक्छौँ सो सेलेक्ट गर्ने बिमहरु मात्र सेलेक्ट गर्ने किन हामी बिममा मात्र लोड अप्लाई गर्छौँ अरु चाहिँ सेलेक्ट नगर्ने इन्टेरियर वालको लागि अब अहिले हामी कुन छ त ग्राउन्ड फ्लोर लेभलमा फर्स्ट फ्लोर लेभलमा आउँछ त आउन यहाँनिर वाल हुँदैन किन हामीले प्यारापिट वाल लान्छौँ र यहाँनिर वाल आउँदैन सो अरु कुनै पनि लेभलमा चाहिँ यो बाहेक वाल लोड चाहिँ इन्टेरियर वाल लोड आउँदैन दुईटा लेभलमा आउँछ सो के गर्ने त हामीले दुईटै लेभलको बिमहरु सेलेक्ट गरिसकेका छौँ यहाँ हामी देख्न सक्छौँ अर्को 3D विन्डोमा के गर्ने त असाइनमा जाने फ्रेम लोडमा जाने डिस्ट्रिब्युटेड लोड अब उता 9 राखेको थियो भने यता के गर्नु पर्यो त इन्टेरियर वाल राख्नु पर्यो इन्टरनल वाल अर इन्टरमिडिएट अर पार्टिसन वाल सो इन्टरनल वाल राख्ने कति राख्नु पर्यो त हाफ अफ 10 इज 5 अराउन्ड 5 हामीले के गर्नु पर्यो त अप्लाई गर्नु पर्यो दैट इज लोड किलोन्युटन पर मिटर के गर्ने अप्लाईमा जाने ओके गर्ने सो यु सी इन्टरनल वाल लोड के भइसक्यो त यहाँ आइसक्यो यसमा आएको छ कि छैन चेक गरौँ आएको छ ओके सो लेट अस सी हाम्रो यसमा चाहिँ कस्तो देखिन्छ के गर्ने त डिस्प्लेमा जाने लोड असाइनमा जाने फ्रेम लोडमा जाने सो इन्टरनल वाल राख्ने अप्लाई गर्ने सो यु क्यान सी यसरी के भयो त इन्टरनल वाल लोड पनि अप्लाई हामीले गरिसक्यौँ अब के लोड अप्लाई गर्न बाँकी छ त इन्टरनल एक्सटर्नल वाल लोड भइसक्यो नेक्स्ट वी नीड टु अप्लाई इज सो लोड केसमा हेरौँ त के लोड छ लोड प्याटर्नमा सो एक्सटर्नल वाल लोड इन्टरनल वाल लोड हामीले अप्लाई गरिसक्यौँ डेड लोड भन्ने कुरा अहिले आफै क्यालकुलेट गर्छ लाइभ लोड हामीले गर्नुपर्ने छ फ्लोर फिनिस प्यारापिट वाल भइसक्यो वाटर ट्याङ्क लोड हामीले अप्लाई गर्नु छ अब लाइभ लोड गर्नु पर्यो फ्लोर फिनिस गर्नु पर्यो र वाटर ट्याङ्क लोड चाहिँ गर्नु पर्यो सो के गर्ने त लाइभ लोडको लागि चाहिँ सो लाइभ लोड सो फर्स्ट फ्लोर लेभलमा लाइभ लोड आउँछ सो लाइभ लोड स्ल्याबमा आउने स्ल्याबमा आउने भएपछि यो सेलेक्ट गर्ने यति सेलेक्ट गरिसके पछाडि अब के गर्ने त असाइनमा जाने सेल लोडमा जानु पर्यो किन अब हामी चाहिँ सेल लोड अप्लाई गर्दैछौँ सो सेल लोड अप्लाई गर्दैछौँ भने चाहिँ यो फ्रेम लोडमा नजाने फ्रेम भनेको के हो त तिम्रो फ्रेम भनेको चाहिँ कलम र बिम मात्र हो कलम र बिममा लोड अप्लाई गर्नु पर्यो भने चाहिँ फ्रेम लोडमा जाने यदि स्ल्याबमा अथवा एरियामा स्ल्याब अर एरियामा हामीले लोड अप्लाई गर्नु पर्यो भने के जाने त सेल लोडमा जाने के गर्ने त सेल लोडमा जाने आइम सो सरी फर द डिस्टर्बेन्स
सो के गर्ने त सेल लोडमा जाने असाइन जाने असाइन मल्टिपल टु असाइनमा जाने त्यस पछाडि के गर्ने त सेल लोड जाने युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ अब कति राख्नु पर्यो सो लाइभ लोड कति राख्नु पर्यो त जेनरली 3 राखौँ अस्ति जस्तै फेरि कोड हेर्नु पर्यो कोडको लागि चाहिँ रुममा कति राख्ने किचनमा कति राख्ने भन्ने कुरा आउँछ कोरिडोरमा कति राख्ने सुइटेबली हामीले के गर्नु पर्यो त कोडबाट लिने अनि हामीले असाइन गर्नु पर्यो सो अहिले हामी के गरौँ त लेट अस असाइन हाम्रो लोड कति हुन्छ त लाइभ लोड हो लाइभ लोड एन्ड दैट इज 3 किलोन्युटन पर मिटर स्क्वायर सो लाइभ लोड एन्ड दैट इज 3 किलोन्युटन पर मिटर स्क्वायर अप्लाई गर्ने ओके गर्ने सो यहाँनिर हामी देख्न सक्छौं यहाँनिर 3 भनेर आइसक्यो सो यो के को इन्डिकेसन हो भन्दाखेरि यो के को इन्डिकेसन हो भन्दाखेरि चाहिँ यहाँनिर यो सेलमा हामीले कति लोड अप्लाई गरिसक्यौं त 3 किलोन्युटन पर मिटर स्क्वायर लोड हामीले के गर्यौं त अप्लाई गर्यौं अब यसलाई कसरी हेर्ने त यसमा 3D मा त हेर्नु पर्यो हामीले सो के गर्ने त डिस्प्लेमा जाने असाइनमा जाने सेल लोडमा जाने अहिले हामीले फ्रेम लोडमा जाँदाखेरि के देखाउँछ त फ्रेममा मात्र लोड लागेको जुन जुन लोड हामीले फ्रेम असाइन गरेका छौं त्यो लोड मात्र हामीले देख्न सक्छौं तर अहिलेलाई हामीले कुन लोड हेर्नु पर्यो त सेल लोडमा एरियामा हामीले लोड अप्लाई गरेको हेर्नु पर्यो सो के गर्ने त सेल लोडमा जाने सो अहिलेलाई हामीले डेड लोड अप्लाई गरौँ त हैन अहिले हामी गर्यौं लाइभ लोड सो लाइभ लोडमा जाने अप्लाई गर्ने सो यहाँ हामी देख्न सक्छौं यो 3 हजुर मलाई WhatsApp ग्रुपमा एड गर्दिन गर्ने भने खै त गर्दिन बाहेन त तिमीले मलाई WhatsApp नम्बर पठायो त तिमीले त्यो मलाई सुत्दै सुन्नु भएन अनि WhatsApp नम्बर पठाउनु पर्छ नि त अनि मैले कसरी एड गर्ने मैले सो यसरी हामी देख्न सक्छौं यसो मात्र अप्लाई भयो नेक्स्ट के गर्ने त नेक्स्ट चाहिँ अब अर्को रुफ लेभल पनि लाउनु पर्यो यहाँनिर पनि सो यहाँनिर पनि सबै सिलेक्ट गर्ने स्ल्याबहरु सिलेक्ट गर्ने र फेरि के गर्ने त्यही प्रोसेस रिपिट गर्ने फ्रेम लोडमा हैन कि सेल लोडमा जाने युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाइभ लोड 3 ने अप्लाई गर्ने ओके सो यहाँनिर के भयो त अप्लाई भइसक्यो अब यहाँनिर अप्लाई भइसक्यो खासमा हेर्ने हो भने चाहिँ फिसी लोड चाहिँ 3 किलोमिटर पर मिटर स्क्वायर हामीले अप्लाई गरिसक्यौं नेक्स्ट चीज के गर्नु पर्यो त माथितिर पनि जानु पर्यो यहाँ पनि हामीले लाइभ लोड त मान्छेहरु जस्तै यहाँनिर हामी ट्याङ्क राख्छौं वाटर ट्याङ्क राख्छौं भने चाहिँ वाटर ट्याङ्क राख्छौं भने के हुन्छ त मान्छेहरु त हिडुल गर्छन् सो त्यहाँनिर 3 नभए पनि अलिक कम राख्नु पर्यो हामीले सो तर हामीले यहाँ पनि के गर्नु पर्यो त लाइभ लोड चाहिँ राख्नु पर्ने हुन्छ सो सिलेक्ट गर्ने असाइनमा जाने सेल लोडमा जाने युनिफर्म डिस्ट्रिब्युटरमा जाने यसलाई अलमोस्ट 1.5 हाफ जति राख्दियौं त्यहाँनिर अप्लाई गर्ने ओके गर्ने सो हामीले के कुन लोड असाइन गर्यौं त हामीले असाइन गर्यौं लाइभ लोड अब कुन लोड असाइन गर्न बाँकी भयो फ्लोर फिनिश चाहिँ हाम्रो असाइन गर्न बाँकी भयो फ्लोर फिनिश असाइन गर्न बाँकी भयो सो लोड प्याटर्नमा हेर्ने सो लाइभ लोड हामीले भर्खर असाइन गर्यौं फ्लोर फिनिश एक्सटर्नल वाल भइसक्यो इन्टरनल वाल भइसक्यो प्यारापिट वाल पनि भइसक्यो वाटर ट्याङ्क बाँकी छ वाटर ट्याङ्क लोड बाँकी छ र फ्लोर फिनिश बाँकी छ अहिले के गरौँ त फ्लोर फिनिश चाहिँ हामी अप्लाई गरौँ सो फ्लोर फिनिश कहाँनिर अप्लाई गर्नु पर्यो यो लेभलमा हामीले यहाँनिर चाहिँ लाइभ लोड हामीले यहाँनिर लोड चाहिँ के गरेनौं त असाइन गरेनौं सो यहाँनिर लोड असाइन गरौँ लाइभ लोड ल्यान्डिङमा कति गरौँ त असाइनमा जाने सेल लोडमा जाने युनिफर्मली डिस्ट्रिब्युटेड लोडमा जाने र कति अप्लाई गर्ने त 3 अप्लाई गर्ने ओके गर्ने यहाँनिर हामीले लाइभ लोड अघि हामीले गर्न बिर्सेका थियौं त्यही भएर यहाँनिर लोड चाहिँ अप्लाई गर्नु पर्यो स्टेयर केसमा पनि अप्लाई गर्नु पर्यो त्यो हामी एकछिनमा जान्छौं स्टेयर केसमा यतापट्टि सबै लोड असाइन गरौँ त्यसपछि हामी स्टेयर केसमा के लोड आउँछ र असाइन कसरी गर्ने त्यो कुराहरु हामी एकछिनमा कुरा गर्छौं सो यतातिर हामीले अब ल्यान्डिङमा पनि अप्लाई गरिसक्यौं सो हामी चाहिँ फ्लोर फिनिशतिर लागौं अहिले कुनमा छौं त ग्राउन्ड फ्लोर यस सो फेरि के गर्ने सिलेक्ट गर्ने सबै स्ल्याबमा के हुन्छ त फ्लोर फिनिश सो स्ल्याब सिलेक्ट गर्ने माथि पनि म यतातिर अलि अप्लाई गर्छु माथि पनि यहाँ पनि त फ्लोर फिनिश हुन्छ नि हैन यहाँ पनि फ्लोर फिनिश हुन्छ सो ल्यान्डिङ 1 ल्यान्डिङ 2 हो खासमा ल्यान्डिङ 1 पनि सिलेक्ट गरौँ यहाँ यो सबै सिलेक्ट गरौँ एकैचोटी हामी असाइन गर्छौं फ्लोर फिनिश लोड सो फ्लोर फिनिश लोड हामी एकैचोटी असाइन गर्छौं र कुनै कुनै ठाउँमा के हुन्छ त रुफ फिनिश यो खासमा हाम्रो रुफ हो यो हेर्नु त फर्स्ट फ्लोरको यो रुफ हो खासमा सो रुफ फिनिश र ग्राउन्ड जस्तो फ्लोर फिनिश अलि फरक हुन्छ तर अहिले हामी के एजुम गरौँ त दुईटै सेम टाइल्सले चाहिँ फिनिशिङ गरेको छ अहिले चाहिँ दुईटामा इक्वल लोड लाग्ने भयो यदि डिफरेन्ट छ क्लाइन्टलाई हामी सबै कुराहरु सोध्नु पर्छ
कस्तो खालको टाइल्स लाउने हुन त हामीले अब एस्टिमेट गरेर हामीले उनीहरूलाई भन्न सक्नुपर्छ, तर उनीहरूलाई कतिपय हुन्छ नि त म धेरै एक्सपेन्सिभ टाइल्स राख्दिनँ, यो राख्छु भन्ने स्पेसिफिक कुरोहरू हुन्छ। सो त्यसरी यदि स्पेसिफिक छ भने चाहिँ हामी के गर्न सक्छौँ, त्यसरी स्पेसिफिक छ भने चाहिँ त्यही अनुसारको हामीले लोड राख्नु पर्यो। त अहिलेलाई के एज्युम गरौँ, यो दुइटै के छ त, सबै यो फ्लोरमा र यो रुफ लेभलमा पनि एउटै किसिमको टाइल्स राखिएको छ र यहाँ ल्यान्डिङमा पनि एउटै किसिमको टाइल्स राखिएको छ। यहाँ माथि चाहिँ हाम्रो जेनरली फिनिस हुँदैन यो ट्याङ्कीतिर चाहिँ। सो यहाँ दुइटै एउटै किसिमको टाइल्स राखिएको हुनाले चाहिँ एउटै किसिमको फोर्स लाग्छ। सो पर मिटर स्क्वायरमा यदि डिभाइड गर्ने हो भने चाहिँ, डिस्ट्रिब्युट गर्ने हो भने सेम क्वान्टिटी अफ फोर्स लाग्छ। सो दुइटैलाई मैले के गरेँ, एकैचोटि सेलेक्ट गरेँ र एकैचोटि असाइन गर्छु। म असाइनमा जाने, यो फेरि कस्तो खालको लोड हो, सेल लोड हो, युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो, लाइभ लोड त होइन, यो हाम्रो कुन लोड हो त, फ्लोर फिनिस। सो फ्लोर फिनिस कति राखौँ त भनौँ, यो 2 टाइल्सको वेट छ भनौँ 2 किलोन्युटन पर मिटर स्क्वायर हो भने चाहिँ अप्लाई गरौँ र ओके गरौँ। त्यसरी हाम्रो के भइसक्यो त, यो सबैमा तलमाथि दुइटैमा के भइसक्यो त, लोड असाइन भइसक्यो। सो यहाँ देख्न सक्छौँ लोड हाम्रो के भयो त, लाइभ लोड 3 र फ्लोर फिनिस चाहिँ 2 भनेर आइसक्यो। अब हामी कुन लोड असाइन गर्नु पर्यो त, वाटर ट्याङ्कको लोड असाइन गर्नु पर्यो। सो वाटर ट्याङ्कको लोड, अब यहाँनिर चाहिँ हेरौँ त, हाम्रो वाटर ट्याङ्क हामीले जेनरली के हुन्छ, दुईवटा ट्याङ्क राख्छौँ भने। सो दुईवटा 1000 लिटरको ट्याङ्क राख्यौँ भने 1000 लिटर ट्याङ्कको डायमिटर कति हुन्छ, लगभग अराउन्ड 1.2 मिटर जति हुन्छ। 1.2 मिटर जति त्यसको डायमिटर हुन्छ। सो 1.2 मिटर डायमिटर हुने गरी के गर्नु पर्यो त, अब हामीले त्यसको चाहिँ लोड क्यालकुलेट गर्नु पर्यो। कसरी गर्ने त, त्यसको लोड जस्तै इमेजिन गरौँ यो ट्याङ्क भयो हो। अब यो ट्याङ्क भइसकेपछि यो के भयो त, यसको डायमिटर भयो। अब यसले कति लोड ल्याउँछ त, जस्तै सर्टेन हाइट छ, हाइट कति हुन्छ, हाइट भनौँ 1.5 मिटर हाइट छ अरे त्यो ट्याङ्कीको, भनेपछि कति लोड यसले एक्जर्ट गर्ने भयो त वाटरले। सो भोल्युम अफ ट्याङ्क इन्टु डेन्सिटी अफ वाटर होइन। सो डेन्सिटी अफ वाटर इज 1000, डेन्सिटी अफ वाटर इज 1000। त्यस पछाडि त्यो 1000लाई के गर्ने, 1000 केजी पर मिटर क्युब हो, यस केजी पर मिटर क्युब हो। सो 10,000 न्युटन पर मिटर क्युब। त्यस पछाडि 10,000लाई 1000ले डिभाइड गर्ने हो भने 10 किलोन्युटन पर मिटर क्युब। अब त्यो 10 किलोन्युटन पर मिटर क्युबलाई चाहिँ के गर्नु पर्यो त, यसको भोल्युमले, त्यो जत्रो हाम्रो यो साइज अफ ट्याङ्क छ त्यसको भोल्युमले के गर्नु त, मल्टिप्लाई गर्नु पर्यो। अब त्यो के आउँछ त, त्यो किलोन्युटनमा आउँछ, त्यो लोड चाहिँ किलोमिटरमा आउँछ। अब त्यो किलोमिटरलाई चाहिँ यदि दुईटा ट्याङ्क छ भने इन्टु 2 गर्ने र यो एरियाले डिभाइड गरिदिने। यो जुन हाम्रो रुफको छ, जुन रुफमा हामीले ट्याङ्क राख्छौँ त्यो एरियाले के गर्नु पर्यो त, डिभाइड गर्नु पर्यो। त्यो गरे पछाडि के हुने भयो त, पर मिटर स्क्वायरमा चाहिँ त्यसको लोड डिस्ट्रिब्युट हुने भयो। जस्तै फर इक्जाम्पलको लागि भनौँ यसको एरिया, जस्तै फर इक्जाम्पलको लागि के भनौँ त, यसको एरिया जुन छ, यसको एरिया छ भनौँ 5 मिटर स्क्वायर। यसको एरिया कति छ त, 5 मिटर स्क्वायर भनौँ फर इक्जाम्पल। र यहाँबाट आयो, यहाँबाट जुन हाम्रो ट्याङ्कको जुन ट्याङ्कमा आउने वाटरको जुन वेट छ त्यसलाई हामी कति एज्युम गरौँ त, 200 किलोमिटर आयो भनौँ, 200 किलोमिटर लोड आयो भनौँ। सो अब यसले के हामीले के गरेँ त, 200 किलोमिटरलाई चाहिँ यो 5 मिटर स्क्वायरले के गर्नु पर्यो त, डिभाइड गर्नु पर्यो। अनि बल्ल हाम्रो के हुन्छ त, पर मिटर स्क्वायरमा एरिया लोड चाहिँ आउँछ। सो त्यसरी गर्ने हो भने चाहिँ लेटेस्ट से त्यसरी लोड क्यालकुलेट गरिसके पछाडि लेटेस्ट से कति आयो त, त्यो धेरै चाहिँ आउँदैन, लगभग 1-2 को रेन्जमा आउँछ। लेटेस्ट से 2 किलोन्युटन पर मिटर स्क्वायर आयो। लेटेस्ट से के भयो त, 2 किलोन्युटन पर मिटर स्क्वायर हाम्रो वाटर ट्याङ्कले गर्दा लोड आयो। सो के गर्ने त, 2 नै असाइन गर्ने छ। सो सेलेक्ट गर्ने, असाइनमा जाने, त्यस पछाडि सेल लोडमा जाने, एरिया गर्नु छ भने एरियामा लोड लाउनु छ भने सेल लोडमा जानु पर्यो, रुफमा। सो कुन लोड सेलेक्ट गर्नु पर्यो त, वाटर ट्याङ्क लोड सेलेक्ट गर्नु पर्यो। 2 नै राखौँ, हामीले क्यालकुलेट गरे एक्ज्याक्ट फिगर आउँछ। सो 2 राखौँ, यसमा अप्लाई गरौँ, ओके गरौँ। यति गरिसकेपछि यहाँनिर के भयो त, वाटर ट्याङ्क लोड पनि आइसक्यो। अरू के लोड छ, अरू केही लोड छ हेरौँ। बाँकी भएको यो भइसक्यो, प्यारापिट भइसक्यो, फ्लोर फिनिस भइसक्यो, वाटर इन्टरनल यो सबै लाइभ पनि भइसक्यो। अब यो अर्थक्वेक लोडहरू त इनबिल्ट हो, हामीले कोड सेलेक्ट गऱ्यौँ र यसले आफै के गर्छ त, स्ट्रक्चरमा त्यो अर्थक्वेक लोड एक्स डिरेक्सनमा र वाइ डिरेक्सनबाट आएको अर्थक्वेक लोड चाहिँ यसले साइमल्टेनियसली चाहिँ यसले आफै इनपुट गर्छ। अब हामीले के गर्नु पर्यो त, स्टेयर केसमा लोड अप्लाई गर्नु पर्यो। सो स्टेयर केसमा लोड अप्लाई गर्दाखेरि यो
2D मा चाहिँ अलि मुस्किल हुन्छ सो के गर्नु पर्यो त 3D मा जानु पर्यो 2D मा यो देखाउन यसरी हेर्ने भने 2D मा चाहिँ स्टेयरकेस आउन सो 3D मा जानु पर्यो 3D मा गइसके पछाडी के गर्ने त यसलाई यसरी रोटेट गर्ने सो दैट हामी चाहिँ यो मात्र देख्न सकौं सो हामीले यो मात्र देख्न सकिने गरी के गर्नु पर्यो त हामीले यो देख्न सकिने गरी यहाँनिर हुन्छ यो निर आइसक्यो सो सिलेक्ट गर्ने त्यसरी हाफ मात्र सिलेक्ट भयो अब के भयो त फुल सिलेक्ट भयो यस सो फेरि के गर्ने यसलाई सिलेक्ट गर्ने त्यसपछि रोटेट गर्ने यसलाई यसरी रोटेट गर्ने रोटेट गरिसके पछाडी के गर्ने त अर्को सिलेक्ट गर्ने त्यसपछि अर्को सिलेक्ट गर्ने अब यो हामीले के गर्यौं त सिलेक्ट गरिसक्यौं यो सिलेक्ट हाम्रो के गर्यौं त यो स्ल्याब हाम्रो चाहिँ जुन वेस्ट स्ल्याब हुन्छ त्यो चाहिँ हामीले सिलेक्ट गरिसक्यौं अब अप्लाई गर्ने लाइभ लोड अप्लाई गर्नु पर्यो सो के गर्ने त असाइनमा जाने यो पनि सेल लोड हो एरियामा हामीले लाउनु पर्छ युनिफर्ममा जाने युनिफर्ममा गइसकेपछि लाइभ लोड कति हुन्छ त लाइभ लोड इज 3 सो 3 अप्लाई गर्नु पर्यो अप्लाई गर्ने ओके गर्ने सो यहाँनिर चाहिँ हामीले लोड अप असाइन गरिसक्यो यहाँ 3 लेखेको देख्न सक्छौं यसमा 3 हेरौँ त नभए चेक पनि गर्न सक्छौं सिलेक्ट गर्ने राइट क्लिक गर्ने 3 भन्ने आइसक्यो यो त अब के भयो त लाइभ लोड भयो अब हामीले कस्तो लोड असाइन गर्नु छ त स्टेपको वेट पनि त्यसको सेल्फ वेट हुन्छ नि सो त्यसको सेल्फ वेट यहाँनिर हामीले स्टेप त ड्रा गरेनौं सो स्टेप ड्रा गरेको भए यसले आफै सेल्फ वेट क्याल्कुलेट गर्थ्यो किन हामीले डेडमा 1 राखेको छौं यतापट्टि डेडमा सो लोड प्याटर्नमा हेर्ने भने डेड लोडमा कति छ त 1 छ भनेको यो हामीले जे कुरा ड्रा गरेका छौं नि त्यो ड्रा गरेको सेल्फ वेट चाहिँ यसले कन्सिडर गर्छ आफै तर यहाँनिर हेर्ने हो भने स्टेयरकेसमा चाहिँ यहाँ यो फ्लाइटमा यसको स्टेपहरु मैले ड्रा गरे छैन हामीले स्टेपहरु ड्रा गरेको छैनौं भने चाहिँ यसले त्यसको वेट चाहिँ कन्सिडर गर्दैन अब हामीले के गर्नु पर्यो त हामीले एक्स्ट्रा इनपुट गर्नु पर्यो त्यो वेटलाई त्यो लोडलाई चाहिँ हामीले के गर्नु पर्यो त एक्स्ट्रा इनपुट गर्नु पर्यो सो अब हामीले के गर्ने जस्तै एक्जाम्पलको लागि भनौं यहाँनिर भनौं यहाँनिर एउटा स्टेप छ यहाँनिर अर्को स्टेप छ यहाँनिर अर्को स्टेप छ यहाँनिर अर्को स्टेप छ यहाँनिर अर्को स्टेप छ सिमिलरली माथि छ स्टेपहरु सो हामीले के गर्ने यो स्टेपको एउटा स्टेपको के गर्ने त एउटा यो स्टेपको चाहिँ वेट क्याल्कुलेट गर्ने सो लेट अस से यसको वेट त हामीले कसरी क्याल्कुलेट गर्ने फेरि यसको वेट कसरी क्याल्कुलेट गर्ने यो थ्रेड र यो राइजर हो सो यो के भयो त स्टेप भयो 3D मा हेर्ने भने सो 3D मा हेर्ने भने यो एउटा स्टेप भयो भनौं सो एउटा स्टेप भयो यसको वेट कसरी क्याल्कुलेट गर्ने त यसको वेट कसरी क्याल्कुलेट गर्ने एनी आइडिया सो यो ट्रायंगल हो युनिट वेट हामीलाई थाहा छ कन्क्रिटको यसको इन्टु भोल्युम गर्नु पर्यो सो यसको युनिट वेट हामीलाई थाहा छ यसमा कन्क्रिट मात्र हुन्छ सो 24 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ यसको युनिट वेट 24 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ सो अब यसको भोल्युम फाइन्ड आउट गर्नु पर्यो सो भोल्युम कसरी फाइन्ड आउट गर्ने एनी आइडिया सो यो क्रस सेक्सन एरिया इन्टु के गर्नु पर्यो यो लेन्थ यसको भोल्युम आउँछ यो क्रस सेक्सन एरिया भनेको के हो त ट्रायंगल हो सो हाफ बेस इन्टु हाइट सो ट्रेड र राइजर हामीलाई थाहा हुन्छ सो हाफ ट्रेड इन्टु राइज गर्ने भने एरिया आउँछ इन्टु यो लेन्थ गर्ने भने यसको भोल्युम आउँछ एउटा स्टेपको भोल्युम आउँछ अब त्यो स्टेपको भोल्युमले के गर्ने त यसको युनिट वेटलाई मल्टिप्लाई गर्ने कन्क्रिटको 24 सो 24 ल भनौं न यसको भोल्युम चाहिँ 1 आयो सो कति लोड आयो त 24 किलोन्युटन लोड आयो अब के गर्ने 24 किलोन्युटन यो लेन्थको लागि हो नि त सो त्यो लेन्थले डिवाइड गर्ने केमा आउँछ पर किलोन्युटनमा आउँछ तर हामीले त्यसरी अप्लाई त गर्न मिल्दैन किन यहाँ ग्रिड लाइनहरु छैन बीम पनि छैन सो हामीले के गर्नु पर्यो भन्दाखेरि यो सबै स्टेपले गर्दा कति लोड आउँछ जस्तै एउटाले गर्दा 24 आयो अब कति स्टेप छ त 1 2 3 4 5 6 7 अब धेरै स्टेपहरु होला सो 7 स्टेपहरु होला धेरै स्टेपहरु होला सो त्यो सबै स्टेपले गर्दा लोड क्याल्कुलेट गर्ने र यो एरियाले डिवाइड गर्ने के गर्ने त यो एरियाले डिवाइड गरिसकेपछि केमा आउँछ त लोड पर मिटर स्क्वायरमा आउँछ र त्यो लोड हामीले यसमा असाइन गर्नु पर्यो सो अब त्यो कसरी गर्ने लेट अस से हामीले लोड क्याल्कुलेट गर्दाखेरि त्यसको वेट कति आयो त त्यसको वेट आयो 2.5 किलोन्युटन पर मिटर स्क्वायर
अब के गर्ने त फेरि सेलेक्ट गर्ने त्यही कुराहरू यी स्ल्याबहरू फेरि सेलेक्ट गर्ने यो स्ल्याबहरू फेरि सेलेक्ट गर्ने त्यस पछाडि यो स्ल्याबहरू सेलेक्ट गरिसके पछाडि यो स्ल्याबहरू सेलेक्ट गरिसके पछाडि चाहिँ फेरि के गर्ने त त्यही प्रोसेस हो हामीले के लोड हामीले यो कमान्डहरू थाहा भयो भने सजिलो हुन्छ यही कुराहरू हामी रिपिट गरिरहेछौँ सो यो लोड 2.5 सो अप्लाई गर्ने ओके गर्ने सो के भइसक्यो त हामीले लगभग सबै लोडहरू के गरिसक्यौँ त असाइन गरिसक्यौँ त यसलाई के गर्ने सेभ गरौँ र हाम्रो चेन्जेसहरू चाहिँ सेभ होस् सो यसरी हामीले के गर्ने त सबै लोडहरू चाहिँ हामीले अप्लाई गरौँ अब यो लोडहरू अप्लाई गरिसके पछाडि के गर्ने लोड अप्लाई गरिसके पछाडि अब हामीले अब के गर्नु पर्यो त मोडल चेक गर्नु पर्यो र एनालाइसिस गर्नु पर्यो र डिजाइन गर्नु पर्यो त्यो कुरा हामी भर्खरै अर्को सेसनमा स्टार्ट गर्छौँ यो सेसनमा एन्ड गरेर अर्को सेसन स्टार्ट गर्छौँ तिमीहरू भर्खरै जोइन गरिहाल है त विदाउट एनी ल्याग